बिमला तामाङको छोरा मेरो नाति हो, अनि यति सानो नाति छ, अब यो नातिलाई मैले कसो गरेर मेरो मन बुझाउने? यति माया लाग्दो छोरालाई छोडेर पक्कै पनि आमा त्यसरी आत्महत्या गर्दैन होला? मेरो आधा मन कहाँ आधा मन कहाँ हो? म के विचारले म कस्तो गरेर आइपुगेँ? मेरो छोरीको लास पनि अहिलेसम्म मैले देखेको छैन। म फोन गर्थेँ, राम्रो राम्रो गफ गर्थ्यो, गर्थ्यो, यस्तो गरेर बस्याउँछ बाबाआमाले कस्तो छ भनेर फोन गरेको। 12:30 बजी म हिजो आइपुग्यो मेरो छोरी मृत्यु भयो भनेर, अनि त्यो कुरा केही मैले बुझ्नु पाएन। मैले निर्दय पनि गर्नुलाई मलाई केही पाएन। मृत्यु भयो भन्दा 3 दिन अगाडि फोन गर्नुभएको मेरो छोरीले, मम्मी बुवा कस्तो हुनुहुन्छ? अनि हामी खाना खाँदै थियो, खाना खाँदै छोरी अनि बोल्नु न, आप्पा कहाँ हुनुहुन्छ? आप्पा पनि हेर्नु मन लाग्यो। अनि नातिले मम, हाम्रो तामाङ भाषामा मम भन्छ बजीलाई, मम भिटियामा हेर्ने, भिटियामा हेर्ने भन्नुभयो नातिले। छोरीले फोन गर्नुभएछ आमा भने गरेको छैन, किन के भयो जुवाए भने, खोइ हस्पिटल पनि छैन अरे, पासाङ पनि लिएको छैन रहेछ, पासाङ स्कुलमै रहेछ, काम गर्ने ठाउँ पनि छैन अरे, कता गयो? अनि के भयो त, खोइ कोन त म काममा थियो, मलाई मिस्कल आयो। अनि त्यहाँदेखि एकछिन पछि म फोन गर्छु मम्मी भन्नुभयो छोराले, अनि म बस्यो बस्यो। छोरा हस्पिटल आइपुगेर हेर्दाखेरि छैन बहिनी, अनि यता छैन उता छैन, खोज तलास गर्दाखेरि चाबी पाएन, चाबी खोज तलास गरेर चाबी खोजेर खोल्दाखेरि कोठाभित्र बाहिरबाट चाबी लागेको रहेछ, बहिनी भित्र झुन्डिराखेको छ आमा। मुद्दा हाल्यो, आज दर्ता गरेर मुद्दा हाल्यो, अब भोलि अब उहाँहरूले हामी रिपोर्ट दिन्छ तपाईँहरूलाई भन्नुभएको छ, 3 जनालाई हालेको छ, 1 जनालाई उत्तम भन्नेजी त छोडेको छ। तालजलाको रूपमा कसरी भित्र डेड बडी भेटियो झुन्डेको अवस्थामा, त्यो कसै कुनै सुसाइड केस होइन, त्यो मर्डर केस हो हामीले देख्ने अनुसारले, त्यहाँ चाबी दिएन एकमा। नमस्कार दर्शकबिन, तपाईँ समक्ष म पूर्ण फेरि उपस्थित भइसकेको छु। यहाँ सबैजना मेगा टेलिभिजन हेर्दै हुनुहुन्छ, साथसाथै पूजा फिल्म्स युट्युब च्यानल हेरिरहनु भएको छ। यहाँ सम्पूर्णलाई बारम्बार 27 वर्षीय मृतक विमला तामाङको विषयलाई लिएर मैले निरन्तर रिपोर्टिङ गरिरहेको छु। दर्शकबिन, आज उहाँहरूको रुममा आएको छु, उहाँको श्रीमान साथसाथै विमला तामाङको आफ्नै आमा बुवा इन्डियाबाट भर्खरै मात्रै यहाँ आउनुभएको छ। निकै नै दुःखद घटना घटेको छ, यसले धेरैजनालाई धेरै दुःखी बनाएको छ। साथसाथै आज म विमला तामाङको 6 वर्षीय छोरालाई पनि तपाईँ समक्ष पेश गर्न चाहन्छु। यसभन्दा अगाडि यहाँहरूलाई म यो स्मरण गराउन चाहन्छु, मैले बारम्बार भनिरहेको छु, यति सुखी परिवार जसलाई पनि एउटा सुखको परिवार चाहिन्छ, घरमा शान्ति चाहिन्छ, यति सोझो उहाँको श्रीमान हुनुहुन्छ, यति माया लाग्दो 6 वर्षीय छोरा हुनुहुन्छ, साथसाथै उहाँहरू इन्डियाबाट धेरै सपना बोकेर नेपाल आउनुभएको थियो, आफ्नो जन्मभूमिमा, आफ्नो देशमा। साथसाथै उहाँहरूले भर्खरै मात्र यो रुममा बस्न सुरु गर्नुभएको थियो, 2 महिना मात्रै भएको छ। उहाँहरूले जोडेका यी सरसामानहरू म देखाउन चाहन्छु। 2 महिना मात्रै, हरेक भाँडाहरू नयाँ तपाईँले देख्न सक्नुहुन्छ, किटली हेर्न सक्नुहुन्छ, प्रेसर कुकर हेर्न सक्नुहुन्छ, यहाँ तपाईँ चुलोहरू लगायत यहाँ लाइटर सम्पूर्ण तपाईँ समक्षमा देखाउन चाहन्छु। हरेक चिज यहाँ नयाँ नयाँ सामान जोडेको छ। उहाँहरूको सपना यो थियो कि हामी नेपालमै आफ्नै देशमा घरजम गरेर बस्नुपर्छ भन्ने उहाँहरूको सपना थियो, साथै आज सपना सकनाचुर भएको छ। यहाँहरूलाई मैले यो रुमको रिपोर्टिङ किन देखाइरहेको छु, यसमा पनि तपाईँ सम्पूर्णलाई स्पष्ट छर्लङ्ग बनाउन चाहन्छु, ताकि उहाँहरूको बिचमा
के कोअपरेट भएको थियो, उहाँको श्रीमानले के कोअपरेट गर्नुभएको थियो, श्रीमती बिचमा के कुरा थियो, उहाँहरूका सपना के थिए? यति शान्ति उहाँको श्रीमान तपाईँ प्रत्येक अन्तर्वार्तामा हेर्न सक्नुहुन्छ, बोल्न पनि सक्नुहुन्न, यति मायालाग्दो छोरा हुनुहुन्छ भनेपछि उहाँले श्रीमतीलाई कति धेरै माया गर्नुभएको थियो होला। त्यति धेरै माया गरेको श्रीमान श्रीमतीको एउटा छ वर्षे यति मायालाग्दो छोरा तपाईँ हेर्न सक्नुहुन्छ। यति मायालाग्दो छोरा कसैले छोडेर पक्कै पनि आत्महत्या गर्दैन। म यो तपाईँ समक्ष यो पेस गर्न चाहन्छु, यो भिडियो पेस गर्न चाहन्छु। तपाईँ यति मायालाग्दो छोरालाई हेर्न सक्नुहुन्छ, साथसाथै यहाँको हरेक सामान तपाईँ हेर्न सक्नुहुन्छ। उहाँहरूका बिचमा कति धेरै सपनाहरू थियो, उहाँहरूले बुनेका सबै सपनाहरू यहाँ नष्ट भएको छ। कुनै पापीले गर्दा उहाँहरूको जीवनमा यति ठुलो तनाव आएको छ, उहाँको श्रीमान तड्पिएर बस्नुभएको छ। यति मायालाग्दो छोरा तपाईँ हेर्न सक्नुहुन्छ, यति मायालाग्दो छोरालाई छोडेर पक्कै पनि आमा त्यसरी आत्महत्या गर्दैन होला। यहाँ सम्पूर्णलाई यो भन्न चाहन्छु, साथै म केही संवाद जोड्न चाहन्छु। उहाँको आमा बुवा भर्खरै हिजो मात्र इन्डियाबाट यहाँ आउनुभएको थियो, छोरी कस्तो स्वभावको हुनुहुन्थ्यो, उहाँहरूसँग के कुराकानी भएको थियो यसभन्दा अगाडि, म सबै कुरा उहाँहरूसँग स्पष्ट जोड्न चाहन्छु। नमस्ते अङ्कल। नमस्ते। नमस्ते। हजुरको शुभ नाम भनिदिनु न। मेरो हजुर मेरो चन्द्रबहादुर तामाङ। चन्द्रबहादुर तामाङ, छोरी ज्वाइँ चाहिँ नेपाल आएको लगभग 2 महिना भयो, यसभन्दा अगाडि इन्डियामा हजुरसँगै हुनुहुन्थ्यो? सँगै सँगै नजिकै काम गर्नुहुन्थ्यो या अर्कै रुम लिएर बस्नुभएको थियो? या सँगै थियो हजुर, रुम चाहिँ अलग थियो। ए, कस्तो स्वभावको हुनुहुन्थ्यो हजुरको छोरी अनि ज्वाइँ कस्तो हुनुहुन्थ्यो? कति राम्रो कति राम्रो थियो, दुवैजना धेरै राम्रो हुनुहुन्थ्यो है, एकदमै त्यस्तो धेरै ज्वाइँले रक्सी खाने यताउति त्यस्तो त थिएन? रक्सी जहाँ रक्सी बनाउनु बिल्कुलै खाने। ए, एकदमै। भनेपछि छोरीले कहिले ज्वाइँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो मलाई सताउनुहुन्छ भन्ने त्यस्तो केही त थिएन? एउटा शब्दै केही थिएन। भनेपछि कुरा स्पष्ट हुन्छ, धेरै नै छोरीलाई ज्वाइँले पनि माया गरेर राख्नु भएको छ, छोरी खुसी हुनु। हजुर, विमला तामाङ एकदमै खुसी हुनु। हजुर, हजुर समक्ष सधैँ राम्रो श्रीमान पाएको छु, यति मेरो छोरा पनि यति राम्रो छ म धेरै खुसी छु भनेर भन्नुभयो। हजुर हजुर। अनि नेपाल आउनुभन्दा अगाडि कसरी उहाँहरूले प्लानिङ गर्नुभयो, के भनेर आउनुभएको थियो नेपाल चाहिँ? अब चाहिँ नेपालै बस्ने भनेर आउनुभएको। हजुर, नेपालै बस्ने, अब नेपालमै गएर केही गर्छौँ भनेर। हजुर, जस्तो यो घटना घटेको अहिले भर्खरै 2-3 दिन मात्रै भएको छ, तपाईँलाई कति दिन अगाडि थाहा भयो भर्खरै तिन घटना घटेको दिनै थाहा भयो? मतलब हराउने दिन। हजुर, बेलुका 8 बजी ज्वाइँले फोन गरेछ उहाँ। हजुर, अनि छोरीले उहाँ फोन गर्यो भने अहँ गरेन, अनि किन भनेर सोध्यो, अनि खोइ त अनि अस्पताल पनि छैन अरे, कोरम पनि छैन, नानी पनि स्कुलमै रहेछ, म कामबाट आउँथेँ भनेपछि हजुरलाई जानकारी पहिले नै गराउनु भयो, त्यतिखेर चाहिँ हराउनु भएको छ भन्ने मात्रै थाहा थियो, मृत्यु भएको छ भन्ने थाहा थिएन? थाहा थिएन। अनि लगभग अर्को दिन थाहा भयो कि त्यही दिन राति नै थाहा भयो मृत्यु भएको अवस्था? भोलि बिहान। हजुर, थाहा पाउने बित्तिकै हजुरहरू हिँडिसक्नु भयो यहाँ आउनको लागि? त्यो बेलुका आयो, बेलुका आउनुभयो। त्यसभन्दा अगाडि जस्तो ज्वाइँले छोरी हरायो भन्ने कुराहरू हजुरलाई दिनुभयो, दोस्रो दिन मृत्यु भएको कुरा थाहा भयो, त्यसभन्दा अगाडि चाहिँ छोरीले कुनै दिन फोन गरेर केही भन्नुभएको थियो के थियो? म फोन त गर्थेँ, राम्रो राम्रो गफ गर्थ्यो, गर्थ्यो, यस्तो गरेर बस्याउँछ, बाबा आमाले कस्तो छ भनेर फोन गरेर। भनेपछि हजुरलाई त्यसभन्दा अगाडि पनि फोन गरेर राम्रै छ, खुसी छ, रमाइलो छ भन्नुभएको थियो? अवश्य। अनि दर्शकबिन, विमला तामाङ जुन हुनुहुन्छ उहाँको आमा हुनुहुन्छ, उहाँसँगको कुराकानी पनि म जोड्न चाहन्छु, साथसाथै उहाँको दाई पनि यहीँ हुनुहुन्छ, उहाँ सबैजना एउटा परिवार
यहाँ आएको छ। आज एकदमै यो दुःखद घडीमा साँच्चीकै मलाई एकदमै दुःख लागेको छ। यो बोलिरहनुभन्दा अगाडि पनि मेरो मन रोइरहेको छ उहाँहरूको यो परिवारको जुन अहिलेको अवस्था देख्दाखेरि दुःख लागेको छ। अपराधीलाई छिटोभन्दा छिटो अवश्य पनि कारवाही हुनुपर्छ, यो चाहिँ मेरो मान्यता हो। साथै नमस्ते आमा। नमस्ते आमा। जसरी अब आउनुभयो छोरीको यो अवस्था देखेपछि त यो सुनेपछि होइन अवश्य पनि मन त फुटेरै आउँछ होइन। अब के भन्नुहुन्छ छोरीको विषयलाई लिएर? उहाँ त बाबा भइहाल्नुभयो, सबभन्दा धेरै अब आमा छोरीमा संवादहरू भयो होला, कुराकानीहरू भयो होला, केही भन्नुभएको थियो हजुरलाई? के थियो यसभन्दा अगाडिको कुराकानी? उहाँ मृतक हुनुभन्दा अगाडि केही अगाडिको कुरा पनि यो मृत्यु भयो भन्दा 3 दिन अगाडि फोन गर्नुभएको मेरो छोरीले। हजुर। मम्मी बुवा कस्तो हुनुहुन्छ? अनि हामी खाना खाँदै थियो, खाना खाँदै छोरी अनि बोल्नु न, आप्पा कहाँ हुनुहुन्छ? आप्पा पनि हेर्नु मन लाग्यो। अनि नातिले मम, हाम्रो तामाङ भाषामा मम भन्छ बजीलाई, मम भिटियामा हेर्ने, भिटियामा हेर्ने भन्नुभयो नातिले। अनि भिटिया कालमा बाजे बज्यू अनि मामा, दुई भाइ मामा उतै हुनुहुन्छ अहिले पनि इन्डियामै, अहिले बाजे बज्यू मात्रै आए यता। अनि भिटिया कालमा हामी सबै परिवार हेर्नुभयो, छोरीले बिमला तामाङले अनि नातिले पनि बाजे बज्यू भिडियो कलमा भने हेर्नुभयो। अनि त्यहाँदेखि मलाई फोन गरेकै थिएन। त्यो भन 3 दिनपछि बेलुका 8 बजी फोन आयो ज्वाइँले, अनि छोरीले फोन गर्नुभएछ आमा भने गरेको छैन, किन के भयो ज्वाइँ भने, खोइ हस्पिटल पनि छैन अरे, पासाङ पनि लिएको छैन रहेछ, पासाङ स्कुलमै रहेछ, काम गर्ने ठाउँ पनि छैन अरे, कता गयो, अनि के भयो त, खोइ कोन त म काममा थियो, मलाई मिसकल आयो, पासाङको आमाकै मोबाइलबाट मिसकल आयो, किन मिसकल गऱ्यो मलाई भने। अनि मैले फेरि फर्काएको, मैले फोन गरेको, फोन गर्दाखेरि रिसिभ गरेन। अनि म आएर खोजतलास गर्दाखेरि छैन मान्छे। अनि फेरि त्यहाँ हस्पिटल गएर हेर्दाखेरि कतै पनि छैन, कतै छैन। एउटा कोठाको चाबी खोल्नु पऱ्यो भनेर चाबी दिएन अरे ज्वाइँलाई। अनि त्यहाँदेखि मलाई खबर केही पाएन। अनि म त्यतिकै बस्यो बस्यो। अनि बिहान ज्वाइँलाई फोन गरेँ मैले उताबाट, ज्वाइँ कस्तो भयो खबर छोरी अनि भेट्नुभयो भने, भेटेको छैन आमा, खोइ केही ठेगाना भएको छैन, अहिले अलिकति पछि म फोन गर्छु है आमा भन्नुभयो। हस् ज्वाइँ भने मैले। अनि फेरि पछि मैले छोरालाई फोन गरेँ, छोरालाई फोन गर्दाखेरि अनि कहाँ हुनुहुन्छ छोरा, मामा खोइ, अनि मामा अलिक डेरी ढिलो हुने भयो, अनि म बरबाउ लिएर म बहिनी हेर्नु जाँदैछु भनेर भन्यो छोराले। अनि त्यहाँदेखि एकछिन पछि म फोन गर्छु मम्मी भन्नुभयो छोराले। अनि म बस्यो बस्यो, छोरा हस्पिटल आइपुगेर हेर्दाखेरि छैन बहिनी, अनि यता छैन उता छैन, खोजतलास गर्दाखेरि चाबी पाएन, चाबी खोजतलास गरेर चाबी खोजेर खोल्दाखेरि कोठाभित्र बाहिरबाट चाबी लागेको रहेछ, बहिनी भित्र झुन्डिराखेको छ आमा भनेर मलाई छोराले फोन गर्नुभएछ। अनि त्यहाँदेखि मेरो मन शान्ति छैन, मेरो मन त्यहाँदेखि रुएर म हिजो 12:30 बजी म हिजो आइपुग्यो मेरो छोरी मृत्यु भयो भनेर। अनि त्यो कुरा केही मैले बुझ्नु पाएन, मैले निर्दय पनि गर्नुलाई मलाई केही पाएन, अहिलेसम्म के हुन्छ मैले बुझ्नु सकेको छैन। अवश्य पनि हजुरहरूले जुन अहिले पीडा सहनु परेको छ, यति सुखी परिवारमा जसले पनि यो गलत गरेको छ, जसले यसरी 81 आधी तुफान ल्याए, त्यसलाई सरकारले अवश्य पनि कारवाही गर्नुपर्छ, स्पष्ट देखिएको छ होइन। उहाँले मृत्यु हुनुभन्दा अगाडि आफ्नो शरीरमा पर्चा छोड्नु भएको छ, त्यो पर्चाको आधारमा साथसाथै जसरी बाहिरबाट लक गरेर ताला लगाइएर भित्र मृतक फेला पर्दाखेरि त
अवश्य पनि उहाँले ज जसलाई चाहिँ सङ्केत गर्नुभएको छ लेख्नु भएको छ उहाँहरूलाई चाहिँ कानुनले अवश्य सजाय दिनुपर्छ। तपाईँ के भन्नुहुन्छ, तपाईँ आफ्नो तर्फबाट चाहिँ के भन्नुहुन्छ? हामी पनि त्यही छ मनमा, अब के सजाय गर्नु के गर्नु भन्ने हामीलाई पनि त्यही सोचाइ छ। मेरो छोरी 22 गते इन्डियाबाट आएको, 4 गते यहाँ आइपुग्यो, फेरि काममा लाग्यो, समता हस्पिटलमा सफामा बस्यो भनेर मेरो छोरीले भन्यो। अनि किन हतार हतार काममा लागेको छोरी नाति स्कुलमा बानी गर्नु, अनि किन पैसो भाइले नै काममा भने बसिरहने भनेर हुन्छ। जेठानी दिदीले न देउरानी बहिनीले अनि मिलाइदियो भन्नुभयो, अब राम्रै भयो छोरी भने। म त एकदम मन खुसीमा थियो, अब मेरो छोरी ज्वाइँले एकदम राम्रो गरेर खाने रहेछ भनेर मेरो मन खुसी एकदम खुसीमा थियो। अनि यस्तो भयो भनेर खबर सुन्दाखेरि मेरो मनले केही पनि देखेन, केही पनि देखेन मेरो मनले। मेरो आधा मन कहाँ आधा मन कहाँ हो, म के विचारले म कस्तो गरेर आइपुगेँ? मेरो छोरीको लास पनि अहिलेसम्म मैले देखेको छैन, अब के गर्नु? मृतक विमला तामाङको दाजु, जुन मैले यसभन्दा अगाडि पनि तपाईँलाई बारम्बार उहाँसँगको संवाद मैले राखिसकेको छु, जसरी उहाँले चाबीको कुरादेखि लिएर हरेक चिजमा जोडिनु भएको छ, अन्तिममा चाहिँ आमा बुवा यति धेरै पीडामा पनि हुनुहुन्छ होइन। आज तपाईँहरूले केटानी जाहेर पनि गर्नुभयो, मुद्दा दर्ता गराउनु भएको छ, के छ त प्रहरी प्रशासनबाट के कुरा आयो, के भन्नुहुन्छ यस विषयमा? खुसी हुनुहुन्छ कि हुनुहुन्न, या अझै केही तपाईँका भनाइहरू छन् भने स्पष्ट हाम्रो मेगा टेलिभिजन मार्फत राख्नका लागि म अनुरोध गर्न चाहन्छु। मुद्दा हाल्यो, आज दर्ता गरेर मुद्दा हाल्यो, अब भोलि अब उहाँहरूले हामी रिपोर्ट दिन्छ तपाईँहरूलाई भन्नुभएको छ। 3 जनालाई हालेको छ, 1 जनालाई उत्तम भन्नेजीलाई छोडेको छ। हामीले अब उहाँलाई त्यहीँनिर सोधपुछ गरेर हामीलाई अब भोलि उहाँहरूले के भन्नुहुन्छ? अरूभन्दा हत्यारालाई कडाभन्दा कडा सजाय हुनु पऱ्यो, हाम्रो माग त्यो छ। तालजलाको रूपमा कसरी भित्र डेड बडी भेटियो झुन्डिएको अवस्थामा, त्यो कसै कुनै सुसाइड केस होइन, त्यो मर्डर केस हो हामीले देख्ने अनुसारले। त्यहाँ चाबी दिएन, एकमा बेलुकाखेरि जतिखेर मेरो ज्वाइँ जानुभयो चाबी माग्नुभयो, चाबी छैन। बिहान गए म गएर खुद चाबी मागेँ, चाबी दिनु भएन उहाँहरूले। चाबी नदिएपछि मैले सेक्रेटरी गार्डलाई अब यहाँ तोडफोड हुन्छ भन्दाखेरि गएर सेक्रेटरी गार्डले मेमलाई चाबी माग्दाखेरि मेमले चाबी दिनुभयो भनेर चाबी लिएर आउनुभएको छ। 2 पिसको दुईवटा थियो चाबी त्यसमा। त्यहाँ खोल्दाखेरि उसले के ढोका खोलेर भित्र आउने दाई भन्यो। मैले यता उता हेरेँ छैन, अनि कहाँ छ यो त अर्को त बाथरुम भन्यो, बाथरुम यता छ दाई भन्यो। बाथरुममा उसले ढोका छाँटो खोल्नु, मैले यस्तो लगाएर हेर्दाखेरि बहिनी भित्र झुन्डेको अवस्थामा थियो। त्यो हाम्रो अर्कोभन्दा कडा सजाय दिनु पऱ्यो उहाँलाई, हाम्रो बहिनीले न्याय पाउनु पऱ्यो, त्यही हो। तपाईँको भनाइ चाहिँ जसरी हुन्छ अपराधीलाई कडाभन्दा कडा सजाय दिनु, हतकट्टी लाएर 2 दिन प्रहरी चौकीमा राखेर मात्रै चित्त बुझ्दैन, कडाभन्दा कडा छिटो सजाय तोकिनु पऱ्यो तपाईँको भन्नु। छिटोभन्दा छिटो हामीलाई प्रमाण देखाउनु पऱ्यो उहाँहरूले, त्यो हो। उहाँहरूलाई हत्यारालाई कडाभन्दा कडा सजाय हुनु पऱ्यो, बहिनीले न्याय पाउनु पऱ्यो। बिमला तामाङको मम्मी हो म, बिमला तामाङको छोरा मेरो नाति हो, अनि यति सानो नाति छ, अब यो नातिलाई मैले कसो गरेर मेरो मन बुझाउने? आमाको मन हो, कति धेरै रोएको छ नाति यस्तो अवस्थामा, उहाँहरूको परिवार तहस नहस भएको देख्दा उहाँहरू अति नै दुःखद हुनुहुन्छ। सम्पूर्ण 3 करोड नेपाली दर्शक समक्ष यस भिडियोलाई पुर्याएर उहाँहरूलाई न्यायका लागि पहल गर्नका लागि म सम्पूर्ण दर्शकहरूलाई यो अनुरोध गर्न चाहन्छु, किनभने यस्तो घटना तपाईँ हामी बिचमा पनि घट्न सक्छ। अपराधी खुलियाम घुम्ने हो र कडा सजाय नभए भने भोलिका दिनमा तपाईँहरूलाई पनि यो घटनाले अवश्य पोल्नेछ, तपाईँहरूलाई पनि अफसोसमा राख्नेछ भन्ने मैले आशा गरेको छु। र यहाँ सम्पूर्ण दर्शकहरूले अवश्य पनि उहाँ सम्पूर्णको दुःखलाई बुझेर सक्दो कानुनी कारवाही त्यस अपराधीलाई गर्नका लागि पहल गर्दिन म अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।